तपाईको कुराहरु राम्रोगरी सुन्न पाएन तर हामीले सुनिसके अनुसार माननीय सदस्यहरु आस्थान गर्नुहोस् हामीले यो चाहिँ प्रश्न गर्दै आएका छौं सम्माननीय सभामुख माननीय सदस्यहरु हिजो गृह मन्त्रीले दिनुभएको जवाफ गरौं साउन 2 गतेको घटना आज 24 गते भइसक्दा आज साउन 24 गते 22 दिन बितिसक्दा खेरि पनि सम्मान्य सभामुख महोदय हामी आज 24 गते साउन 2 गते साउन 2 गते उहाँले के कुरा गर्नुहुन्छ त्यो कुराहरु चढेर मौका दिनुहोस् न मैले तपाईहरुलाई आजको बैठकको लागि निर्धारित कार्यसूचीका सम्पूर्ण कार्यक्रम सूचीबाट हटाइएको बेवरा जानकारी गराउँछु माननीय सदस्यहरु प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ माननीय सदस्यहरु किन उठ्नु भएको छ यो बेन्चबाट उठ्नु भएका माननीय सदस्यहरु बसौं र म माननीय सदस्य श्री सूर्यवार थापा क्षेत्रीलाई संक्षिप्तमा किन तपाईहरु उठ्नु भएको छ कुरा राख्ने समय दिन्छु एकदम संक्षिप्तमा सम्मान्य सभामुख महोदय हामी आज 24 गते साउन 2 गते सदस्यहरु बसौं साउन 2 गते उहाँले के कुरा गर्नुहुन्छ त्यो कुराहरु चढेर मौका दिनुहोस् न मैले तपाईहरुलाई सुन्ने समयको सवार भइरहेको 1 क्विन्टल सुनको बारेमा त्यसको छानबिनका बारेमा माननीय सदस्यहरु बसौं किन आसन गरौं ताकि के कुराहरु त्यो बारेमा हामीले सम्मान्य सभामुख महोदयसँग माननीय सदस्यहरु आस्थान गरौं हामीले यो चाहिँ प्रश्न गर्दै आएका छौं सम्मान्य सभामुख माननीय सदस्यहरु हिजो गृह मन्त्रीले दिनुभएको जवाफ गरौं त्यो तथ्यलाई के भन्दैछ उहाँले त्यो कुराहरु सुनौं संरक्षण गर्ने हिसाबले गृह मन्त्रीको जवाफ आएको हुनाले हाम्रो विरोध जारी छ र यो माननीय सदस्यहरु के कुराहरुको सुनौं या आफू आफूले बोल्ने कामहरु नगरौं कुराहरु सुनौं र साउन 2 गतेको घटना आज 24 गते भइसक्दा आज साउन 24 गते 22 दिन बितिसक्दाखेरि पनि सत्ता पक्षले यसका बारेमा छानबिन गर्ने कुनै मनसाय देखाउन ल माननीय सदस्य समय सकियो बसौं कुनाले हाम्रो यो माननीय सदस्य तपाईको कुराहरु राम्रोगरी सुन्न पाएन तर हामीले सुनिसके अनुसार माननीय सदस्यहरु हामी निकै लामो समयदेखि नेपालमा भइरहेको सुन तस्करीसँग सम्बन्धित विषयमा विभिन्न चरणबाट छलफलहरु गरिरहेका छौं यो छलफल गर्ने सन्दर्भमा माननीय ज्यूहरुले राख्नु भएका कुराहरु पनि सदनमा जानकारी भइसकेको छ
माननीय सदस्यहरूले जानकारी गराइसकेपछि सरकारको तर्फबाट गृहमन्त्रीजीले राख्ने कुराहरू पनि राख्नुभएको छ। अहिले देशमा बाढी पहिरोले आक्रान्त भएको परिस्थिति छ, विभिन्न घटना परिघटनाहरू पनि घटिरहेका छन्। जनताको प्रतिनिधिको नाताले यहाँहरूले संसदमा राख्नुपर्ने कुराहरू पनि धेरै छन्। यसको महत्त्वलाई ध्यानमा राखेर म माननीय सदस्यहरूलाई हाम्रो नियमित कारवाहीलाई अगाडि पनि बढाउँ र यो समस्यालाई पनि समाधान गर्नलाई हामी अगाडि बढ्दै जाउँ। त्यस कारणले माननीय सदस्यहरू आफ्नो आसनमा फर्कनुहोस्, आसन ग्रहण गर्नुहोस् र नियमित कार्यसूची अन्तर्गत जनताका समस्याहरू राख्ने, छलफल गर्ने यो काममा साथ दिनुहोस् भनेर म माननीय सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु। माननीय सदस्यहरू, जनताको सर्वोच्च निकाय यो हाम्रो यो संसदलाई जनताका समस्याहरू छलफल गर्ने र देशका समस्याहरू समाधान गर्ने थलोको रूपबाट विकास गर्नको लागि संसद सुचारु गर्ने वातावरण बनाऊ। त्यसको लागि माननीय सदस्यहरू आसन ग्रहण गरेर कार्यसूचीलाई, आज निर्धारण गरिएको कार्यसूचीलाई कार्यान्वयन गर्ने वातावरण बनाउनको लागि म विशेष अनुरोध गर्दछु। माननीय सदस्यहरू आसन ग्रहण गरेर नियमित कार्यसूचीमा फर्किनको लागि सहयोग गर्नुको लागि म विशेष अनुरोध गर्छु माननीय सदस्यहरूलाई। Thank you.
माननीय सदस्यहरु आजको बैठकको लागि निर्धारित कार्यसूचीका सम्पूर्ण कार्यक्रम सूचीबाट हटाइएको बेवरा जानकारी गराउँछु। माननीय सदस्यहरु अब प्रतिनिधि सभाको अर्को बैठक 2080 साल साउन 26 गते शुक्रबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।